स्थानीय तह निर्वाचन 2074 वैशाख 31 गते मतपत्रमा सही तरिकाले मत संकेत गरौं। यस निर्वाचनमा आम मतदाताले 7 जना स्थानीय प्रतिनिधिका लागि मतदान गर्नुपर्नेछ। पहिलो मत गाउँ कार्यपालिका अध्यक्ष वा नगर कार्यपालिका प्रमुखका लागि एक चिन्हमा मात्र मत संकेत गर्ने। दोस्रो मत गाउँ कार्यपालिका उपाध्यक्ष वा नगर कार्यपालिका उपप्रमुखका लागि एक चिन्हमा मात्र मत संकेत गर्ने। तेस्रो मत वडा अध्यक्षका लागि एक चिन्हमा मात्र मत संकेत गर्ने। चौथो मत एकजना महिला वडा सदस्यका लागि एक चिन्हमा मात्र मत संकेत गर्ने। पाँचौ मत एकजना दलित महिला वडा सदस्यका लागि एक चिन्हमा मात्र मत संकेत गर्ने। छैठौँ र सातौँ मत अन्य 2 जना वडा सदस्यहरूका लागि 2 कोलममा रहेका चिन्ह मध्ये कुनै 2 चिन्हमा मात्र मत संकेत गर्ने। गुप्त मतदान कक्षसँगै राखिएको स्वस्तिक छापले आफूले रोजेको उम्मेद्वारको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस्। अध्यक्ष वा प्रमुखका लागि एक चिन्हमा मात्र मत संकेत गर्नुहोस्। उपाध्यक्ष वा उपप्रमुखका लागि एक चिन्हमा मात्र मत संकेत गर्नुहोस्। वडा अध्यक्षका लागि एक चिन्हमा मात्र मत संकेत गर्नुहोस्। महिला वडा सदस्यका लागि एक चिन्हमा मात्र मत संकेत गर्नुहोस्। दलित महिला वडा सदस्यका लागि एक चिन्हमा मात्र मत संकेत गर्नुहोस्। अन्य 2 जना वडा सदस्यहरूका लागि 2 कोलममा रहेका चिन्ह मध्ये कुनै 2 चिन्हमा मात्र मत संकेत गर्नुहोस्। यसरी हरेक पदका लागि आफूले रोजेको 7 जना उम्मेदवारहरूको चिन्ह रहेको स्थानमा कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस्। आफ्नो अमूल्य मत बदर हुनबाट जोगाऊ। मतपत्रमा पहिलो 5 पदका लागि हरेक पदमा 1 भन्दा बढी उम्मेदवारलाई मत दिएमा त्यस्तो मत बदर हुन्छ। त्यसै गरी मतपत्रमा 6 र 7 पदका लागि 2 कोलममा रहेका जुनसुकै 2 भन्दा बढी उम्मेदवारलाई मत दिएमा त्यस्तो मत बदर हुन्छ। मत संकेत गर्ने क्रममा छेउमा रहेको छापदानीबाट स्वस्तिक छापमा पुनः मसी लगाई स्पष्ट रूपमा मत संकेत गर्नुपर्छ। तर मत संकेत गर्ने क्रममा स्वस्तिक छाप नबुझिने गरी लतपतिएमा मत बदर हुन्छ। मतपत्रमा स्वस्तिक छाप बाहेक अन्य छाप लगाएमा वा अन्य चिन्हले मत संकेत गरेमा मत बदर हुन्छ। त्यस्तै 2 वटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी स्वस्तिक छाप लगाएमा मत बदर हुन्छ। त्यसै गरी उम्मेदवारको चिन्ह रहेको कोठा भन्दा बाहिर स्वस्तिक छाप लगाएमा मत बदर हुन्छ। मतपत्र लिने क्रममा सो मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर रहेको सुनिश्चित गरौं। मतदान अधिकृतको हस्ताक्षर नभएको मतपत्रलाई मान्यता प्राप्त हुँदैन। त्यस्तै मतपत्रलाई पत्याउँदा स्वस्तिक छाप मत संकेत गरिएको स्थानमा बाहेक अन्य स्थानमा नलतपत्ने गरी मिलाएर पत्याउ। स्थानीय तह निर्वाचन 2074 वैशाख 31 गते सही तरिकाले मत संकेत गरौं। आफ्नो अमूल्य मतको सदुपयोग गरौं। निर्वाचन आयोग।